द्वितीयं तु दिवाकर तृतीयं भास्कर प्रोक्तं चतुर्थं च प्रभाकर पंचमं च सहस्रांशु षष्ठं चैव त्रिलोचन सप्तमं हरिदस्वश्च अष्टमं च विवावशु नवमं दिनकृत् प्रोक्तं दशमं द्वादशात्मक एकादशं त्रयीमूर्ति द्वादशं सूर्य एव च ध्येया सदा सवृत्तिमण्डलमध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान् मकरकुण्डलवान् किरीटी हारी हिरण्मय वपुधृत शंख चक्र। ओम श्री सूर्य नारायणाय नमः। भगवान सूर्यको द्वादश नामहरू साथै स्तुतिबाट आजको यो भक्तिपूर्ण अनुष्ठान सुरु गरिसकेकी छु। आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत तथा भक्तिपूर्ण अभिवादन व्यक्त गर्दछु। नेपाली साहित्य संसारले प्रस्तुत गर्दै आइरहेको श्री स्वस्तानी परमेश्वरीको व्रत कथा वाचन श्रवण कार्यक्रममा पाल्नुभएका सम्पूर्ण श्रद्धालु भक्तजनलाई फेरि पनि स्वागत गर्दै सुरुको पुष्पाञ्जलीबाट कथा श्रवण गराउन चाहन्छु। आज नियमित रूपमा प्रसारण हुने कार्यक्रम मध्ये आज अष्टादशोध्यायको पालो पुगेको छ। प्रत्येक दिनमा हामी प्रस्तोताहरूले जसको समय मिल्छ उही प्रस्तुत भएर हजुरहरूलाई कथा श्रवण गराउने कार्यक्रम गर्दै आइरहेका छौँ। हजुरहरूले यो भक्तिमय अनुष्ठानलाई शेयर गरेर संसारभरि पुर्याइदिनुहुनेछ भन्ने पनि अभिलाषा लिएकी छु। विभिन्न ग्रुपहरूमा पनि पुर्याएर यो नेपाली हाम्रो परम्परा, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो पहिचानलाई संसारभरि रहेका नेपालीहरू समक्ष पुर्याइदिने जिम्मा हजुरहरूलाई छोड्दै आजको कथा वाचनतर्फ अगाडि बढ्न चाहन्छु पुष्पाञ्जलीबाट। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले आफ्नो हातमा पुष्प लिएर सुरुको पुष्पाञ्जली स्तोत्र श्रवण गरौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्नुन्ति दिव्यैस्तवे वेदै साङ्गपदक्रमोपनिषदे गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो ज्वल बपु शुक्लाम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन्मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तक करा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामृत तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरे नमः। ओम शाम्ब सदाशिवाय नमः। ओम सिद्धि विनायक गणेश भगवान की जय। अथ अष्टादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरको भयंकर संग्राम भयो।
वृन्दाको प्रतिबद्ध धर्म विष्णुले हरण गरिसकेको हुनाले जालन्धर शक्ति क्षीण भई श्री महादेवसँग युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूल लिई तिनी नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरी अन्तपुरको चोकमा ठूलो शब्द गरेर पछारियो। त्यो चरको शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखी अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्ली पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईको यो गति भयो र यो मेरो अवस्था भयो। तपाई बिना म प्राण राख्न सक्दिन। तपाई जहाँ जानुभयो म पनि उही जान्छु भन्दै केश मिजाई विष्णुको मुखमा हेरी भन्न लागिन्। हे पापिष्ट विष्णु, तिमीले छली मेरो प्रतिबद्ध धर्म नष्ट गरिदिनाले मेरा स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भएर रहनु परोस्, ढुङ्गा भएर रहनु परोस्। यदि 4 थोक श्राप दिए भनी आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्यागिन्। हे अगस्त्य मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। त्यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायण हुन् भनी सबैले पूजा गरेको कारण यही हो। हे मुनि, प्रतिबद्ध धर्म भनेको ठूलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तलमा जान्छु भनी विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। शालिग्राम महिमा। अब यी प्रत्येक 4 श्रापहरूको महिमा, श्राप पाएर विष्णु भगवानको अवतारको महिमा समेत प्रस्तुत भएको छ यो सस्तान व्रत कथामा। विभिन्न पुस्तकहरूमा थोरै थोरै भिन्न हुन्छ। यसमा विस्तृत रूपमा हामीले श्रवण गर्न पाउँछौँ ती चार अवतार, श्री विष्णुका 4 अवतारहरू। शालिग्राम महिमा शीर्षकमा रहेको छ, त्यही भएर मैले कथाको बीचमै अलिकति अवरुद्ध गरेर यो कुरा हजुरहरूलाई जानकारी गराएँ। शालिग्राम महिमा। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भनेकोमा भनेर वृन्दाले श्राप दिएको नारायण विष्णु भगवान आफै आफ्ना कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनी शिलाहरूलाई मानिसले शालिग्राम भन्दछन्। हे अगस्त्य मुनि, जो जन सधैँ शालिग्राम रूप नारायणको श्रद्धा भक्ति पूर्वक पूजा गर्ने गर्दछन् अनि निरन्तर ओम भगवते वासुदेवाय यो 12 अक्षरी मन्त्र या ओम वासुदेवाय नमः यो 8 अक्षरी मन्त्र जपिरहन्छन् वा दिनौ 108 पटक बिहान बिहान जप्ने गर्दछन्। त्यस्ताले मरेपछि यमलोक वा यमराजका दूतहरूलाई देख्दैनन्, किनकि ती भक्तहरू सरासर विष्णुलोक जान्छन्। अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेका शालिग्राम शिला चक्रमा दिनौ ओम वासुदेवाय नमः भन्दै चन्दन र फूलले विष्णुको पूजा गर्नु, किनकि त्यो शालिग्राममा सारा पापलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो शक्ति शालिग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्ने गर्छ त्यसले प्रत्येक दिन 1000 राजसूय यज्ञ गर्यो भन्ने ठान्नु पर्दछ। ती जान्न योग्य अविनाशी परब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जो पुण्य प्राप्ति हुन्छ मनुष्यहरूलाई, त्यही पुण्य शालिग्राम शिलाको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। जस्तै ठुल्ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ, त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गरे भने ती जन नरक जाँदैनन्। विष्णु भगवान लक्ष्मीका रमण गर्दा पनि त्यति प्रमुदित हुनुहुन्न अनि आफ्नो पूर्व वैकुण्ठमा पनि त्यति रमाउनुहुन्न जति शालिग्राम शिला चक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मानव उसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्तको भूमि दान गर्यो भने ठान्ने हुन्छ। मनुष्यले एकैपल्ट पनि शालिग्राम
पूजा गर्छ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ त्यसै गरी नाश हुन्छन्। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेका 12वटा शिलाचक्रको विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँदछु। मन लगाएर सुन। सुवर्ण निर्मित कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्छ त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्छ। फेरि जो व्यक्ति भक्तिपूर्वक 100 शालिग्राम शिलाको पूजा गर्दछ त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा चिरकालसम्म बसेर पृथ्वीतलमा जन्मी चक्रवर्ती राजा हुन्छ। काम क्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्रामको पूजा गर्ने गर्यो भने त्यसका प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाममा जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्छ त्यस्तो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्राम शिलाको पूजा गर्नाले मुक्तिमा प्राप्त हुन्छन्। शालिग्राममा हरिको पूजा गर्ने उग्र पापी नै भए पनि उसको न नरकवास न गर्भवास हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनिमा नै जन्मन्छ। अर्थात् यस्तो तीर्थक योनि यानि तेस्रो शरीर हुने योनिमा जाकिँदैन। दीक्षा, विधान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राममा विष्णुको पूजा गर्दछ भने त्यो जन वैकुण्ठ धाममा जान्छ। शालिग्राम शिलाको जलले जो आफूलाई अभिषेक गर्दछ मानव उसले सबै तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गंगा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन् ती सब तीर्थ सहित भएर शालिग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फूलहरूले, दीपहरूले, चन्दनहरूले र स्तोत्र पाठ, बाजा गाजा, गीत आदिहरूले शालिग्राम शिलाको पूजा गर्नु पर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उत्तम विधानले पूजा गर्दछ त्यो मनुष्य हजारौं करोड वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिएको, पूजा गरिएका, स्तुति गरिएका करोडौं शिवलिङ्गहरूले जो फल मिल्छ त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन, पूजन, स्तवनले प्राप्त हुन्छ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णु लिङ्गमा एक पटक पनि पूजा गर्दछन् ती जन अध्यात्म ज्ञान रहित भएका भए पनि मुक्ति प्राप्त गर्दछन्। शालिग्राम शिला रूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यही यक्ष, देवता, सिद्ध र 14 भुवन रहन्छन्। जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ त्यसका पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्दछन्। जो मनुष्य नित्य प्रति शालिग्राम शिलाको जल पिउँदछन् त्यस्ताले हजारौं पल्ट पञ्चकव्य आचमन गर्नाले के प्रयोजन, अर्थात् केही प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 कोससम्म त्यो स्थान तीर्थ समान रहन्छ। त्यहाँ गरिएको दान होम सबै करोड गुना अधिक फलदायक हुन्छ। शालिग्राम शिलाको जल एवं मनुष्य रोजै पिउँछ वा शिरमा शरीरमा छर्कन्छ त्यसको शरीर नै चक्रले सिञ्चित भएको जस्तै हुन्छ। यसमा कुनै संशय छैन। जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकमा धर्मराजलाई छोडेर अरू कसैले पनि देख्दैन। हरिभक्तहरूको चरणोदकको सेचनले यमराज भयभीत रहन्छन्। त्यसै कारण वैष्णवहरूको उत्तम घरमा जान आफ्ना दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन्। माघ मासमा 3 मा स्नान गर्नाले त्रिरात्र व्रतको फल मिल्छ। सोझै समुद्रमै मिसिने नदीहरूमा स्नान गर्नाले 1 पक्ष व्रतको फल मिल्छ। समुद्रमै स्नान गर्नाले 1 महिने व्रतको फल मिल्छ। गोदावरीमा स्नान गर्नाले 6 महिना व्रत गरेको फल मिल्छ। गंगामा स्नान गर्नाले
एक वर्ष व्रत गरेको फल मिल्छ, तर शालिग्राम शिलारूपी भगवानको चरणोदकले स्नान गर्नाले 12 वर्ष व्रत गरेको फल मिल्छ। यदि माघ महिनामा स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौं तीर्थको सेवाले केही प्रयोजन छैन। जो मनुष्य आमाका दूधका साथैमा मिलाएर शालिग्राम शिलाको जल एक थोपो मात्रै पिउँछ भने त्यो मनुष्य मोक्ष हुन्छ। शालिग्राम शिलाको नगिचमा 1 कोष वरिपरिको भूमिमा किरो पनि मर्यो भने त्यो पक्कै वैकुण्ठ लोकमा जान्छ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्छ उसले पर्वत औ जंगल सहितको भूमण्डलको दान गरेको फल पाउँछ। जो जना शालिग्राम शिलाको मोल लाउँछ, बेच्छ वा जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्छ उसले पर्वत औ जंगल सहितको भूमण्डलको दान गरेको फल पाउँछ। जो जना शालिग्राम शिलाको मोल लाउँछ, बेच्छ वा बेच्ने राय दिन्छ अथवा जो मनुष्य उसको जाँचबुझ गर्छ ती सबै नि मरेपछि प्रलय पर्यन्त नरकमा जाकिन्छन्। यसकारण शालिग्राम शिलाको किनबेच गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेवाय भगवानको स्मरण गर्नुपर्दछ। इन्द्रिय दमनपूर्वक घोर जंगलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँछ त्यो फल गरुडध्वज विष्णुको स्मरण गर्नाले नै पाउँछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप हर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरक जाँदैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्य स्थानहरू छन् विष्णुको नामको कीर्तनले नि ती सबैमा गरिएको पुण्य फल प्राप्ति हुन्छ। सांगर धनुर्धारी शरणागत वत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछन् तिनीहरूले न यमराजलाई देख्नुपर्छ न त तिनीहरू नरकै जान्छन्। नारी जातिहरू त धोका दिई झुक्क्याई पर नारी को सतीत्व डगाउने विष्णुको त्यो भणुवा अंश नै शालिग्राम भएको हो। तसर्थ नारी जाति मात्रको अपमान गर्ने त्यो अंश हो भन्ने ठानी शालिग्राम शिलालाई छुँदैनन् र पूजा पनि गर्दैनन्। त्यस्ताले त केवल शालिग्राम धोएको वा शालिग्राम चोबेको जललाई नै उनी साक्षात निर्दोष अंशका त्रैलोक्यनाथ विष्णुको चरणोदक मानी ओम नमो वासुदेवाय भन्दै अचाएर शिरमा दिनौं छर्कने गरे पनि अथवा प्रत्येक एकादशीको व्रत बस्ने गरे पनि तथा 12 महिनामा आउने त्यस पूर्णिमाको वा मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे पनि मात्रै सधैँ शालिग्रामको पूजा गरेको पुण्य फल पाउँछन्। तुलसी महिमा हामीले शालिग्राम महिमा वाचन र श्रवण गरिसकेका छौं। अब वृन्दाले विष्णुलाई श्राप दिँदा दोस्रो भनेको थियो घाँस हुनु पर्यो भनेकोमा तुलसी झार हुनु पर्छ भनेकोमा तुलसी भइरहनु परेको थियो। तुलसी महिमा यसरी श्रवण गराउँछु। हे अगस्त्य मुनि, घाँस हुनु परोस् भन्ने सती वृन्दाको श्रापले आफ्नो एक अंशले तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीमाथि पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए झैं कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हरिको पूजा गर्दा प्राप्त हुन्छ। एकादशीका दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्नमणि, वैदुर्यमणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। एकादशीको दिन जुन जनले तुलसीका मञ्जरीले केशव भगवानको पूजा गर्दछ त्यसले जन्मदेखि गरेका पाप घुरान सबै बढार्दछ अनि जन्मान्तरका 10,000 वर्षदेखि गरिआएका आफ्ना सारा पाप पनि खाक गरिदिन्छ। सधैँ दर्शन गरिएकी, सधैँ स्पर्शन गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ स्तुति गरिएकी, स्वयं रोपिएकी, स्वयं सेचिएकी, सधैँ पूजा गरिएकी र सधैँ ढोगिएकी तुलसी कल्याणकारी हुन्छन्। यी उक्त
59 प्रकारले जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछ यस्ता जन हजारौं करोड युगसम्म हरिको घर वैकुण्ठमा बास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएकी तुलसीले जति जरा फैलाउँछिन् त्यति हजार युगसम्म रोप्नेको पुण्य फैलाउँछिन् अर्थात् बढाउँछिन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगा बिगा शाखा प्रशाखाहरूले उनको बिया पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन्, ती पुरुषका कुलमा जो जो जन्मिएका छन्, जो जो पछि जन्मिने छन् र जो जो बितिसके ती सबै जनको 2000 कल्प वर्षसम्म हरिको धाममा अर्थात् वैकुण्ठमा बास हुन्छ। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाडी रोप्नेले यमराजको दर्शन गर्नु पर्दैन, किनकि तुलसीको बुटो सबै पापलाई नाश गर्ने चिताएको कल्याणकारी कुरो पुर्याउने पुण्य दिने हुन्छ। जुन घरमा झाङ्गिएको तुलसीको मठ रहन्छ त्यो घर पुण्य तीर्थ समान हो, त्यहाँ यमराजका दूतहरू जाँदै जाँदैनन्। जो जन आफ्ना घरको आँगनमा तुलसी रोप्दछन् ती जन त्यस तुलसीको बोटमा जति बीज र तुलसी दल हुन्छन् अनि ती बीजका सन्तान दर सन्तान फैलिँदै चलिरहन्छन्, त्यति हजार वर्षसम्म स्वर्गमा बस्दछन्। तुलसीको बासना सुँगेर प्रसन्न मन भएका पितृहरू गरुडमा चढेर चक्रपाणी विष्णुको भवन वैकुण्ठमा जान्छन्। नर्मदाको दर्शन, गंगाको स्नान तथा तुलसीका झाडीको स्पन्दनी तिनी अर्थात् तिनीको पुण्य उत्तिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सेच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूले आफ्ना मन वचन शरीरले सञ्चय गरिएको पापलाई डढाउँछ अर्थात् विनाश गर्दछ। जो जन तुलसीका मञ्जरीहरूले नारायण हरिको पूजा गर्दछ त्यो जन मरेपछि मुक्त हुन्छ, उसले फेरि गर्भावासको ओहोर दोहोर गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गंगा आदि नदीहरू अनि वासुदेव आदि देवताहरू सबै नै जो तुलसीको बोट रोपेर त्यसका पातले विष्णु भगवानको पूजा गर्दछ त्यो त्यस्तो जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ अन्तमा प्रसन्नतापूर्वक उही रहन पाउँछ। त्यसकारण आफ्नो सदा कल्याण चाहने नरनारीले आफ्नै घर आँगनमा गहिरोसम्म जरा पुग्ने गरी मलिलो माटो भरी बनाएको मठमा तुलसी रोपी तिनी तुलसीको सधैँ पूजा गर्नु पर्दछ र पूजाको अन्तमा भक्तिपूर्वक यो स्तुति गर्नु पर्दछ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोग्नु पर्दछ। या दृष्टा निखिला घसैमणि विष्टा पशुपावनी रोगाडा मणिबन्दिता निरसनी सिक्तान्त कत्रासिनी प्रज्ञासन्न विधायिनी भगवत कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। न्यस्ता तत्तरणे विमुक्ति फलदायी तस्यै तुलस्यै नमः। अर्थात् जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाउने गर्दछन्, भगवानका चरण कमलमा चढायो भने मुक्ति दिलाउँछिन्, यस्ती तुलसीलाई नमस्कार छ। अब कुशको महिमा सुनाउँछु हजुरहरूलाई। वृन्दाले विष्णुलाई झार हुनु परोस् भनेर श्राप दिएकोले कुश हुनु परेको थियो। कुशको महिमा यसरी श्रवण गराउँदछु। झार हुनु परोस् भन्ने सती वृन्दाको श्रापले कुश रूपमा झार हुनु भएको। कुशमा विष्णुका अधिकांश शक्तिशाली शक्ति रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसीका दिन जरै समेत उखेलेर राखेको कुश फेरि अर्को कुशे औँसी नआएसम्म पवित्रै रहन्छ। अरू दिन उखेलेको चाहिँ त्यस दिनभरि मात्र पवित्र रहन्छ। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुधको मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष पनि पानीमा पर्दैन। समस्त देव कार्यमा तथा समस्त पितृ कार्यमा अनि वेद मन्त्र र
चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रिने कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा पनि प्रतिज्ञा गर्ने काममा, दान गर्ने काममा, संकल्प गरिने काममा, दिए गरिने महादानहरूमा कुछ नभई हुँदैन। तिल, जौ, जल यी 3 शक्तिसहितका ब्रह्मा विष्णु महेश स्वरूप 3 टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले फर्कायो वा खोस्यो भने त्यस्तो खोस्ने जनको अपुताली नै पर्छ वा दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोले वा क्रिया हाले त्यसलाई कोड निस्कन्छ। वेदका मन्त्रहरूले मन्त्रेको कुशले मात्रै पितृहरू भाठौँ पिण्ड पानीको सार तत्त्व र समाचार पुर्याउँछ। देवताहरूलाई हविको भाग दिलाउँछ। मन्त्रिएको वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँछ, अर्थात् हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश चोबेको जललाई विष्णुको चरणोदक नै मानिन्छ। उसले कुशले जल छर्किएर अभिषेक गरिन्छ। अछुत कसैले छोइएर वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिन्छ। त्यसकारण सबैले कुशलाई साक्षात् विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिलेका राजाहरूले देवी देवताको पूजा आजा चलाउन कुश समाति दान गरेको भूमि पछि काले हडपेर भोग गरे अथवा रैकरमा गावे भने त्यस्ताहरूको पनि 40 वर्षभित्रै चिल्ली बिल्ली बिचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुको नै अपमान गर्नु जस्तै हुन्छ, किनकि प्रत्येक वनस्पतिमा सबै कुनै न कुनै गुण अवश्य रहेको हुन्छ, त कुशमा साक्षात् विष्णु नै रहनु भएको हुन्छ। त्यसैले तिल, जौ, जल सहितको कुश पक्रेर संकल्प गर्दा पहिले हरि ओम तत्सत भनिन्छ। अर्थात् ओम माने सत्व रज तम मिलेको शक्ति, ओम नै हरि यानी विष्णु हो, तत् माने त्यो विष्णु नै सत यानी सत्य वस्तु हो। तसर्थ त्यो कुश रूप विष्णुलाई समातेर म यो संकल्प गर्दैछु। यसरी संकल्प गरेको वस्तु जो हडप छ त्यो अवश्य नासिन्छ। अब हामीले रुख हुनु परोस् भनेर वृन्दाले विष्णुलाई श्राप दिएको हुनाले पिपलको वृक्ष भएर रहनु परेको महिमा हजुरहरूलाई श्रवण गराउँदछु। सती वृन्दाको रुख हुनु परोस् भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरू साक्षात् विष्णु रूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिश्चर बार मात्र पूजा गर्ने गरून्। जीवनमा बार नसके पनि एकपल्ट त शनिबारको दिन पारेर यथाशक्ति पिपलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउन्। पिपलको फल पाकेको महिनामा बन्ध्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुखमुनि विधिपूर्वक राधा दामोदरको यानी लक्ष्मी नारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै पनि पर सरेको चौथो रात बितेको भोलिपल्टको दिनमा गाईको दुधमा पिपलका पाकेका फल 2 तोला जतिको खीर पकाएर त्यो खीर मात्र खाउन् त एकदम बन्ध्या नारीले पनि छोरै पाउने गरी सिधा अंग प्रत्यङ्गका पति सम्भोगले गर्मिणी हुन्छे भने अरू छोरी मात्र पाउनेको त कुरै छैन। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनाले 7.5 का शनि दशा हुनेलाई शनिश्चरले पिर्दैन। अनि पिपलको पूजन दर्शन स्पर्शन प्रदक्षिणा यी सबै शनिश्चर बार मात्रै गर्नु पर्दछ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकोले अरू बार गर्यो भने शनि रिसाउँछन् र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ।
किनकि पिपलको वृक्षमा शनिश्चरको पनि बास छ र अरू भन्नु भूत प्रेत पिशाच राक्षस डाकिनी साकिनी आदिको बास पनि छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभय दान दिनुभएको छ। त्यसैले पिपलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने पितृहरू जाँदैनन्। प्रातः मध्याह्न सायं आधा रातमा भूत प्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैनन् र केटाकेटीहरूलाई पनि जान दिँदैनन्, निगरानी राख्दछन्। त्यसै कारण भूत प्रेतादिको आश्रय स्थान भएको पिपलको रुख काट्नाले या उसको दाउरा बाल्नाले त्यो काट्ने वा बाल्ने व्यक्तिको अपताली नै पर्छ। किनकि पिपलको वृक्ष भूत प्रेतादिको निवास स्थान हो र वृन्दाको श्रापमा पिरिएका साक्षात विष्णुको स्वरूप नै हो। हे अगस्त्य मुनि, त्यसरी वृन्दाको सत्य डगाउने काम सकी शिवजीसँग विदा भई विष्णु भगवान वैकुण्ठ धाम गएपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले साँडेमा चढी सकल देवता अघि पछि लगाई अनेक खुसीका साथ बाजा बजाई अप्सराले नाची गन्धर्वले गाना गरी पुष्पवृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो। अनि प्रमोदगण सहित शिव शक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित विदा मागेर आफ्ना आफ्ना आश्रममा गई आनन्दपूर्वक रहनु लाग्नुभयो। हे अगस्त्य मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीका आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल र सातल पातालमा पुगे। कस्तो पाताल भने सूर्यको प्रकाश चाहिँ प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटकनाग, पद्मनाग, शंखनाग, कुलिकनाग र करुणनाग बसेका र नागिनीहरू पनि हीरा मोती मणिमाणिक्य आदिका गहना एवं उत्तम वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्री भएर बसेको यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले हे शेषनाग, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न भनी म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनेर सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषे, यहाँ त्यस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ त्यस वनको नगिचै शंखचूर्ण नाग, रत्नचूर्ण नाग, कृपादत्त नाग र धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यही गएर सुध्याऊ। यति शेषनागले भनेपछि अश्वत्थामा ऋषि तिनी नागिनीहरू कहाँ गए। त्यहाँ शंखचूर्ण नागकी स्त्री हिरावती, रत्नचूर्ण नागकी स्त्री रत्नावती र कृपादत्त नागकी स्त्री मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती थिए। यदि ती नाग नागिनी परस्पर अनन्य प्रीतले बस्दा दैव संयोगले दुःख पाए घरमा बस्न नसकी ती चारैजना नागहरू परदेश गएका रहेछन्। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागेका रहेछन्। ती नागिनीहरू दुःखमा परे पनि महासत्यवादिनी थिए। नागहरू परदेश लागेको 12 वर्ष बित्दा पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुमा डुबिरहेकै ती नागिनीहरूलाई हपार्दै उही पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घरमा के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषीश्वर, हामी दुखी पनि छौं, दरिद्री पनि छौं, पापी पनि छौं, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैनन्, अत हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसकी आदरपूर्वक नडय आसनमा बसाले। अनि अश्वत्थामा भन्छन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाको नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी मेरो फलानु कामना सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको
परमेश्वरीको पूजा गर्नु र उनीको कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 यज्ञ सूत्र, 108 पान, 108 गुडका सुपारी, जौ, तिल, फल फूल आदि सबै 108 सगुन समेत नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गंगाजलले स्नान गराउनु र श्रीखण्ड, रक्त, चन्दन, सिन्दूर, वीर पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ्य दिनु अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 गुडका सुपारी सगुण समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई तथा मित छोरा पनि नभए मेरो फलानु कामना पूर्ण होस् भनेर गंगामा बहाउनु र 100 रोटी आफूले फलाहार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनीहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँबाट प्राप्त हुनु? तपाईँ बसेर यो व्रत गराई हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस्। यति भनी ऋषिहरूलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। यति भनी ऋषिलाई सम्मानपूर्वक लगेर घरमा बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराई। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ्य दि, जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोरी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भए यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट 1000 सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिई। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्तै प्रसन्न भए, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखिनीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी वर मागे। अनि ईश्वरले तथास्तु भनी वरदान दिन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले परदेशबाट नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 गुडका सुपारी सगुण समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे। अनि अश्वत्थामा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसै दिनदेखि ती नाग नागिनीहरू असंख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरा व्रत कथायं नागिनी व्रत करणं नाम अष्टादशोऽध्याय। ओम श्री स्वस्थानी परमेश्वरे नमः। अब सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हातमा पुष्पाञ्जली लिएर अथवा सम्झिएर दुवै हात जोडेर प्रार्थना गर्नका लागि म आह्वान गर्न चाहन्छु। ओम उपनयतु मङ्गलम सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देश अंशवरयतु ब्राह्मण सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदं शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसंग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्ताविता या वीणा वरदण्ड मण्डितकरा या स्वेद पद्मासना या ब्रह्माच्युत शंकर प्रभृति वै देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापा कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पये तत्। ओम श्री स्वस्थानी परमेश्वरे नमः।
सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै पुनः पनि कार्यक्रममा हृदयदेखि नै नमन गर्दछु। यो पवित्र भक्ति अनुष्ठानमा उपस्थित भएर हजुरहरूले कथा श्रवण गरेर कार्यक्रमलाई गरिमामय बनाइदिनु भएको छ। हजुरहरू सम्पूर्णलाई म फेरि पनि आदर साथ नमस्कार एवं स्वागत गर्न चाहन्छु कार्यक्रममा। सीता घिमिरे पौडेलज्यू जय होस् भन्नुहुन्छ, हार्दिक नमन गर्दछु। भीमकान्त खनाल ओम भन्नुहुन्छ, हार्दिक नमन गर्दछु। सत्यराज जोशीज्यू हुनुहुन्छ, नमन भन्नुहुन्छ, हार्दिक नमन गर्दछु। आध्यात्मिक नमन भन्नुहुन्छ सीता घिमिरे पौडेलज्यू। निर्मला घिमिरेज्यू जय होस् भन्नुहुन्छ। दला साई ठकुरीज्यू ओम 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 भनेर उपस्थित हुनुभएको छ। जय शिव शम्भो भन्नुहुन्छ। अझ गोमा दिदी प्रणाम, जय शिव शम्भो भन्नुभएको छ। हार्दिक हार्दिक धन्यवाद तथा हार्दिक नमन व्यक्त गर्न चाहन्छु भाइलाई यो भक्ति कार्यक्रममा यसरी श्रद्धा भक्तिसँग नियमित रूपमा कार्यक्रम श्रवण गर्नुभएकोमा। कृष्ण तेम्बो चा हुनुहुन्छ, ओम स्वस्थानी माता भन्नुहुन्छ। श्री स्वस्थानी जगदीश्वरले हजुरको रक्षा गरून्। सीता दिदी प्रणाम गरे, जय शिव शम्भो भन्नुहुन्छ तल साई भाइले। रुद्र थापाजी हुनुहुन्छ, नमस्कार भन्नुहुन्छ। दीपक गेवालीज्यू श्री स्वस्थानी परमेश्वरीले सबैको रक्षा गरून् भन्नुहुन्छ, हजुरलाई पनि सोही कामना गर्दछु। त्यसै गरी रमेश भट्टराईज्यू जय श्री स्वस्थानी माता भन्नुहुन्छ, हार्दिक नमन गर्दछु। अञ्जना नेउपानेज्यू जय स्वस्थानीमा भन्नुहुन्छ, हार्दिक नमन गर्दछु। खडक तरमी मगरज्यू हुनुहुन्छ, नमस्ते नमस्कार रात्रिकालीन अभिवादन, ओम शान्ति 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 भन्नुहुन्छ। हजुरलाई सदैव श्री स्वस्थानी जगदीश्वरीले रक्षा गरून् भन्दछु। त्यसै गरी टेकराज बिकेज्यू ओम भन्नुहुन्छ, नमन गर्दछु। त्यसै गरी समस्तमा आध्यात्मिक नमन भन्नुहुन्छ रमेश भट्टराईज्यू, हार्दिक धन्यवाद भन्दछु। त्यसै गरी श्री स्वस्थानी माता की जय भन्नुहुन्छ रुद्र थापाज्यू। अनि ओम नमः शिवाय भन्नुहुन्छ रमेश भट्टराईज्यू, जय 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 भन्नुहुन्छ दला साई ठकुरीज्यू। यसै गरी यहाँ समस्त आध्यात्मिक भक्तजनमा नमन भन्नुहुन्छ विमल पन्तज्यू, नियमित रूपमा श्रवण गर्नुहुन्छ। जसको नाम लिइरहेकी छु उहाँहरूलाई मैले नियमित यो भक्ति अनुष्ठानमा उपस्थिति देखेकी छु। एकदमै धेरै खुसी पनि लागेको छ र यो शुभको कामना पनि हजुरहरूलाई गर्दछु। त्यसै गरी गौरी साउदज्यू हुनुहुन्छ, जय माता स्वस्थानी भन्नुहुन्छ। सुमित्र थापाज्यू नमन गर्नुहुन्छ, जय होस् दल साई ठकुरीज्यू भन्नुहुन्छ जनाज्यूले। गीता भट्टराईज्यू जय भन्नुहुन्छ। सुरेन्द्र बुढाथोकीज्यू ओम नमः शिवाय भन्नुहुन्छ। हजुरहरू सम्पूर्णलाई सही शुभकामना व्यक्त गर्दछु। त्यसै गरी खेम खनाल गुरु उपस्थित हुनुभएको छ, सबैमा नमन भन्दै नमन व्यक्त गर्दछु। त्यसै गरी म त ढिलो पो भएछु भन्नुहुन्छ खेम खनाल सरले। ठिकै छ, ढिला भए पनि हजुरको उपस्थितिलाई गरिमामय ठानेका छौँ। त्यसै गरी राधिका पौडेलज्यू नमन गर्दै हुनुहुन्छ। अनि आज प्राप्त गरेकी छु आदरणीय खेम खनाल सरको एउटा रचना प्राप्त रहेको छ मदिरा छन्दमा। यो रचना मदिरा छन्दमा रहेको यो रचनालाई म उठान गर्दछु यसरी। उहाँले सधैँ सङ्कट मोचन भगवानलाई को बारेमा चाहिँ मदिरा छन्दमा यो रचना लेख्नु भएको छ। हजुरहरू सम्पूर्णलाई पनि सङ्कट मोचन हनुमानले सदा सङ्कटहरू दूर राखिदिउन्। हामीले जुनसुकै कार्य गर्दा अथवा यात्रामा निस्किँदा अथवा कुनै हामीले भौतिक प्रकारका क्रियाकलाप गर्न सुरु गर्दा पनि भगवान हनुमानलाई स्मरण गऱ्यौँ भने त्यहाँ कुनै प्रकारको बाधा व्यवरोध अथवा दुर्घटना अथवा सङ्कट आइपर्दैन भन्ने अवधारणा रहेको छ र हामीले सदा हनुमानलाई स्मरण गर्छौँ। आदरणीय खेम खनाल गुरुलाई यो पुण्य रचनाको लागि म हार्दिक धन्यवाद दिँदै यसरी सुरुवात गर्दछु। श्री हनुमान उदाउन यो भव सागर घोर प्रतापन भो, हे पवनानन आउ समालन दुर्भय दुःख छुटाउन हो। हे बजरंग बली जगमा प्रभु नै बलवान रसान थियो, यो जग रुग्ण हुँदा अधिता सब मानिसमा वरदान दियो, यो जग रुग्ण हुँदा अघिता सब मानिसमा वरदान दियो। श्री जल साई नहे वरदायक सादर राघव भक्त तिमी, दुर्गम मार्ग उडीकन निर्भय सागर पार उतार तिमी।
देऊ दया सब मानिसमा किन यो भवमा अति अलमल भो सौख हुने बर देऊ न हो अब यो जनजाल सुधारन हो सौख हुने बर देऊ न हो अब यो जनजाल सुधारन हो हे कलिकाल च ध्यान गयो अति पाप भयो अब ज्ञान गर बानर नायक राम सहायक भक्त उदार रकसार भर कल्मष काल च शोकर ताप च यो भवमा अति आपत भो कष्ट निवारक जान्न सकिकन ध्यान गरौँ सुत अञ्जनको कष्ट निवारक जान्न सकिकन ध्यान गरौँ सुत अञ्जनको हे जननायक भार उतारक सागर तारक हौ प्रभु नै श्री सनकादिक नारद सारद संकट मोचन हौ प्रभु नै रोग छुटाउन भूत हटाउन हो प्रभु नै जन आदर हो भक्त सहायक वैभव दायक पालक चालक तारक हो भक्त सहायक वैभव दायक पालक चालक तारक हो श्री प्रभु को बनहास हुँदा अघि राम र लक्ष्मण सेवक हो दुःख विनाशक ज्ञान प्रदायक कष्ट निवारक सज्जन हो व्याधि हटाउन देश कटाउन शान्ति फिराउन सादरको पर्वत बोकन औषधि ल्याउन यो जगमा अति रुग्ण भयो पर्वत बोकन औषध ल्याउन यो जगमा अति रुग्ण भयो हे जन रञ्जन राघव वन्दन भजन सिकाउन हो अवता धर्म गयो जग पाप भयो सब दिक्क भयो अति नै अवता भक्त बनी तन ध्यान गरिकन मिल्न गएछ अजेय बरा स्थूल भए पनि सूक्ष्म भए पनि हौ प्रभु बानर रूप नर स्थूल भए पनि सूक्ष्म भए पनि हौ प्रभु बानर रूप नर जो बलले सुर साबद सकारक श्री रघुका सुख दास तिमी रावणको दरबार परिकन युद्ध विध्वंसक कार तिमी साहस देउन साथ रमाउन खोज गरौँ जन श्री जननी पाप छुटाउन भक्ति बढाउन शान्त बनोस् अब यो अवनी पाप छुटाउन भक्ति बढाउन शान्त बनोस् अब यो अवनी हे प्रभु आउन बेग बढाउन श्री प्रभुको अब आगम होस् यो सब सृष्टि चराचर हेरन हो धरणी सुखदायक होस् स्तम्भ समाउन लोह उठाउन वज्र थमाउन सार मिलोस् त्रास छुटाउन आस बढाउन यो जगमा सबको जय होस् त्रास छुटाउन आस बढाउन यो जगमा सबको जय होस् यो जगमा सबको जय होस् जय जय होस्। सर्वप्रथम आदरणीय गुरुवर खेम खनालज्यूको त्यसपछि समस्त श्रद्धालु भक्तजनहरू जो यतिखेर श्रवण गर्दै हुनुहुन्छ हनुमान
सङ्कट मोचन हनुमान को लागि लेखिएको यो भक्ति स्तुत्य आदरणीय गुरुवर खेम खनालज्यूले रचना गर्नुभएको थियो। मैले वाचन गरेर श्रवण गराएँ हजुरहरूलाई। मदिरा छन्दमा रहेको यो रचना आज के कस्तो रह्यो हजुरहरूले प्रतिक्रिया अवश्य दिनुहुनेछ भन्ने आशा लिएकी छु। अत्यन्तै आभार प्रकट गर्दछु आदरणीय खेम सरलाई। यो भक्तिमय यो सुन्दर रचनाले कार्यक्रमको रौनक नै अर्कै तुल्याइदिएको छ। विक्रम मल्लज्यू जय स्वस्तानी माता कि जय भन्नुहुन्छ। ईश्वर पन्तज्यू प्रणाम भन्नुहुन्छ। सीता सुवेदीज्यू नमन भन्नुहुन्छ। मगर मनोज्यू नमन गर्नुहुन्छ। आज भगवान विष्णुको भक्ति रचना राख्नुपर्ने रहेछ, हनुमानको पो राख्न पुगेछु भन्नुभएको छ। यद्यपि अत्यन्तै सुन्दर बनेको छ हजुरको रचना। हजुरलाई हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज हामीले विष्णु भगवानको धेरै नै महिमा सुनेका छौँ। हामीले पूजा गर्दै आएका तुलसी, कुश, पिपल र शालिग्राम हामीले के कारणले नारायण भनेर पूजा गरेका रहेछौँ भन्ने कुराको वृत्तान्त हामीले वर्णन गरेका छौँ र नारायण रूप यी चार भगवानका स्वरूपहरूलाई पूजा गर्दा हामीलाई के कस्तो फल प्राप्त हुन्छ भन्ने कुरा पनि, पिपलको महिमा, कुशको महिमा, त्यसै गरी शालिग्रामको महिमा र तुलसीको महिमा, यी चार महिमाहरू हामीले श्रवण गरेका छौँ। अत्यन्तै धन्य ठानेकी छु यो वाचन गरेर हजुरहरूलाई समक्ष श्रवण गराउन पाउँदा। हामीले श्री स्वस्तानी परमेश्वरीको धेरै प्रकारको पुस्तकहरू पाउँछौँ। प्राय जसोमा साधारण रूपमा छोटकरीमा मात्रै व्यक्त गरिएको हुन्छ भने यो पुस्तकमा भने अत्यन्तै विस्तृत रूपमा यी चारवटा महिमाहरू प्रस्तुत भएको पाइयो। अत्यन्तै धन्य ठानेकी छु मैले यो वाचन गर्न पाएर। अब भने म पनि यही कुराले प्रभावित भएर भगवान श्री कृष्ण अथवा विष्णु एकै स्वरूपका हुनुहुन्छ, उहाँकै एउटा स्तुति हजुरहरू समक्ष संस्कृत भाषामा रहेको स्तुति हजुरहरू समक्ष प्रस्तुत गर्ने अनुमति माग्दछु। अच्युताष्टकम हजुरहरूले सुन्नु पनि भएको छ। घर घरमा अच्युताष्टकम बुबा आमाले पूजा गर्दाखेरि कतिपय घरहरूमा चाहिँ यो नियमित रूपमा पनि वाचन गर्नुहुन्छ। मेरो घरमा पनि यसरी वाचन गर्नुहुन्थ्यो र बच्चैदेखि यो स्तोत्र एकदमै मन पर्थ्यो मलाई। अच्युताष्टकम 8वटा श्लोकमा रहेको र 9औं श्लोकले अन्त्यमा फल प्रदान गरिएको यो अच्युताष्टकम अत्यन्तै प्रिय श्लोक रहेको छ। श्री कृष्णको अथवा नारायणको अथवा श्री विष्णुको महिमा गर्नको लागि हजुरहरूलाई पनि म आज यो श्रवण गराउँदछु। अच्युताष्टकम। अच्युतं केशवं राम नारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिकाराधितं इंदिरा मंदिरं चेतसा सुंदरं देवकी नंदनं नंदजं संदधे। विष्णवे जिष्णवे सांखिने चक्रीडे रुक्मिणी रागिणे जानकी जानये वल्लवी वल्लभायार्चितायतमने कंस विध्वंसिने वंशिने ते नमः। कृष्ण गोविंद हे राम नारायण श्रीपते वासुदेवाजिता श्रीनिधे अच्युतानंत हे माधवाधोक्षद द्वार अच्युतानंत हे माधवाधोक्षज द्वारका नायक द्रौपदी रक्षक राक्षस क्षोभित सीतया शोभितो दंडकारण्य भूपुण्यता कारण लक्ष्मणे नान्वितो वानरो सेवितो अगस्त्य संपूजितो राघव पातु मां। धेनुकारिष्टका निष्टकृत वेशिहा केशिहा कंसरि ध्वंसिका बाधक पूतना कोपक सूरजा खेलनो बाल गोपालक पातु मां सर्वदा।
विद्युदुद्योत्वर प्रस्फुरद्वाससं प्राविण्डं मोदवत् प्लल्लसात्विग्रहं वह्नयामालया शोभितोरस्थलं लोहिताग्रिध्वजं वारिजाक्षं भजे कुञ्चितैकुण्टलैर्वार्जमामाननं रत्नमौलिलसत् कुण्डलं गण्डयो हारकेयूरकं कङ्कणप्रोज्ज्वलं किङ्किणी मञ्जुलं श्यामलं तं भजे अच्युतस्याष्टकं य पठेदिष्टदं प्रेमत प्रत्यहं पुरुषसस्पृहं वृत्तत सुन्दरं कर्तिवृसंहरं तस्यवत् सोहरे जायते सत्वरं तस्यवत् सोहरे जायते सत्वरम्। ओम श्री कृष्णार्पणमस्तु। नमो भगवते वासुदेवाय। अच्युताष्टकम हजुरहरू समक्ष प्रस्तुत गरेकी छु। ठाउँ ठाउँमा उच्चारणमा थोरै अशुद्धि भएकोमा भगवानसँग पनि माफी माग्दछु, हजुरहरूसँग पनि माफी माग्दछु। संस्कृत हाम्रो बच्चैदेखिको भाषा नभएकोले हामीले केही रुचि राखेर पठन गरे पनि यसमा कतिपय अशुद्धिहरू भएकामा हजुरहरूले अवश्य पनि बुझेर यो भक्ति भावलाई स्वीकार्नुहुनेछ, भगवानले पनि स्वीकार्नुहुनेछ भन्ने आशा राखेकी छु। हजुरहरू सम्पूर्णलाई म अत्यन्तै हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। कार्यक्रमलाई निकै दिव्य बनाइदिनु भएको छ। अहिलेसम्मको यो उपस्थितिले निकै लामो थियो। कथा पनि निकै लामो कथा श्रवण गऱ्यौँ हामीले। अष्टादश अध्यायमा निकै लामो थियो र त्यसपछि मैले अच्युताष्टकम र आदरणीय खेमगुरुको निकै मिठो हनुमान सङ्कटमोचन हनुमानको लागि रचना गरिएको दिव्य स्तुति अथवा स्तोत्र पनि मैले वाचन गरिसकेकी छु। अब भने कार्यक्रमको अन्त्य चरणमा आइसकेकी छु। तैपनि हजुरहरूलाई म नवग्रहको स्तुति, छुट्टा छुट्टै नवग्रहहरूको स्तुति पनि अन्त्यमा वाचन गरेर सुनाउँछु। एक किसिमको हामी सबैले स्मरण गरौँ, नवग्रह हामी सधैँभरि भन्ने गर्छौँ। एकै श्लोकमा त ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सबै ग्रह शान्ति करा भवन्तु। हामीले सबै ग्रहलाई साथै ब्रह्मा विष्णु महेश्वरीलाई एकमुष्ट रूपमा त यो श्लोकबाट हामीले नित्य स्मरण गर्छौँ। तर अलग अलग हजुरहरूलाई आज म श्रवण गराउँछु र कामना गर्छु नवग्रहले हजुरहरूलाई सधैँ सधैँ सुख दिउन्, कुनै पनि पीडा नहोस्, कुनै पनि रोग व्याधि नलागोस्, सधैँ सधैँ हजुरहरूलाई कल्याण गरून् नवग्रहले भन्दै यो आशीर्वाद व्यक्त गर्दै यो नवग्रहको अलग अलग स्तुति हजुरहरूलाई श्रवण गराउँछु। जपा कुसुम संकाशं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापाग्नं प्रणोतस्मि दिवाकरम्। सूर्यको मन्त्र, सूर्यको स्तुति रहेको छ। अब चन्द्रमाको दधि शङ्कतुषाराभं क्षीरोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भो मुर्कुटभूषणम्। मङ्गलको स्तुति धरणी भर्ग सम्भूतं विद्युत् कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। बुधको स्तुति प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहम्। बृहस्पतिको स्तुति देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिर्भूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। शुक्रको स्तुति हिमकुन्द प्रीडालाभं दैत्यनां परमाहं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहम्। शनिको स्तुति
नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनिश्चरम्। राहुको स्तुति। अर्धकायं महावीर्यं चन्द्रादित्यविमर्दनं सिंहिका गर्भसम्भूतं तं राहु प्रणमाम्यहम्। केतुको स्तुति अन्त्यमा। पलाश पुष्पसङ्काशं तारकाग्रहमस्तकं रौद्रात्मकं घोरं तं केतु प्रणमाम्यहम्। ॐ ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतवः सर्वे ग्रह शान्तिकरा भवन्तु। सर्वे ग्रह शान्तिकरा भवन्तु। ॐ